अभिनेत्री पल्पसा डङ्गोल चम्सुरीको दुवै किडनी फेल टिचिङ अस्पतालमा उपचार हुँदै तत्काललाई आफ्नो नाममा सहयोग रकम नउठाउन उहाँको सबैमा आग्रह लोकप्रिय अभिनेत्री पल्पसा डङ्गोल चम्सुरीको किडनीमा गम्भीर समस्या भएर हाल अस्पतालमा उपचाररत हुनुहुन्छ दुवै किडनीमा समस्या देखिएपछि उहाँ लामो समयदेखि समस्यामा परिरहनु भएको र विगत झन् चार सातादेखि अस्पताल महारजग स्थित टिचिङ अस्पतालमा उपचार गराइरहनु भएको छ अभिनेत्री डङ्गोलले अहिले तेस्रो पटक डायलिसिस गरिएको बताइएको छ डाक्टरले दिएको सल्लाह अनुसार उहाँको किडनी ट्रान्सप्लान्ट नै गर्नुपर्ने अवस्था रहेको छ विगत पन्ध्र वर्षदेखि किडनीको समस्याबाट पीडित चम्सुरीले रोग लुकाउँदै आएको भनिएको तर तिन साताअघि फोक्सोमा समस्या भएर सास फिर्न नसकिने भएपछि उहाँ अस्पताल बाह्र लगाउनु भएको त्यसपछि मात्र दुवै मृगलाले काम गर्न छोडेको पत्ता लागेको बताएको छ अभिनेत्री डङ्गोल आफ्नो स्वास्थ्यबारे अभिनेत्री दिपाश्रिनिलाई पहिलोपटक एसपिएस मार्फत जानकारी गराउनु भएको थियो हाल विभिन्न कलाकारहरूले उहाँलाई फोन र सामाजिक सञ्जाल मार्फत स्वास्थ्य लाभको कामना गरिरहेका छन् सिरियल मेरी बाँसैमा चम्सुरी पात्रबाट चर्चामा आएकी हाँस्य कलाकार पल्पसा डङ्गोरको यो समस्या आएको हो झन्डै पाँच वर्षभन्दा अगाडिदेखि नै समस्या भए पनि उनले लुकाएको बताएको छ महार स्थित त्रिवी शिक्षण अस्पतालको बेड नम्बर तिन सय पाँचमा पुग्दा कलाकार पल् पल्पसा डङ्गोर चम्सुरी गाह्रो भयो भन्दै छटपटाइरहनु भएको देखिएको प्रत्यक्ष बताएका छन् छेउमा रहेका आफन्तले ढाडस्ति रहेका थियो अस्पतालको क्याबिनमा कलाकार तथा मिडियाकर्मीको बाक्लो भेट्थ्यो पछिल्लो पाँच वर्षदेखि डङ्गोलको मृगलामा समस्या देखिएको हो घर परेर आफन्तलाई समेत थाहा नदिए आफै उपचार गरेर कि पल्पसा एक महिना अघि एक्कासी गाह्रो भएपछि हात दिएकी के थिइन् केही कम भएर घर फर्के कि पल्पसा सात दिन अघि पुनः अस्पताल भर्ना भएकी थिइन् दुवै मृगला फेल भएपछि उनले नियमित डायलिसिस गराइरहेको बताएको छ डायलिसिस गर्ने क्रममा रगत पास हुन नसकेपछि उनको स्वास्थ्य अवस्था थप जटिल बनेको थियो तिन पटक डायलिसिस गरिएकी गरिसकिएको छ उहाँको भाइ अन्जु डङ्गोलका अनुसार पल्पसाको तत्कालै मृग मृगौला ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ दुवै मृगौला फेल भएपछि नयाँ मृगौला ट्रान्सफ्लाट गर्नु नै अन्तिम विकल्प हो ट्रान्सप्लान्ट नगर्दासम्म नियमित डायलिसिस गरिरहनुपर्छ चिकित्सकको सल्लाहमा बस्नुपर्छ कानुनी प्रक्रिया पुरा गरेर नयाँ मृगौला ट्रान्सफ्लान्टको गर्नुपर्ने अवस्था रहेको छ स्मरणको लागि करिब पचास लाख खर्च लाग्न सक्ने परिवारले अनुमान गरेको छ हँस चेटली श्रृङ्खला मेरी बासेमा अभिनय गरेपछि उहाँलाई दर्शकले चम्सुरीको नामले चिन्छन् उनी दृष्टि नामक सिरियलमा पनि निर्माण गरेकी थिइन् उनी सन् दुई हजार उन्नाइस सय पन्चानब्बेको मिस नेपालको उत्कृष्ट पाँचमा समेत पर्न सफल भएको व्यक्ति हुनुहुन्छ पैँतालिस वर्षीय पल्पसा दर्जनौँ फिल्म तथा टेलिसिरियलमा अभिनय गरिसक्नु भएको सफल कलाकार, रा, लोक कलाकार मा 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 र लोकप्रिय कलाकार हुनुहुन्छ थुप्रै म्युजिक भिडियोमा समेत काम गरिरहनु भएको अस्पतालमा डायलिसिस चलिरहँदा तिन दिन अघिदेखि पल्पसाको स्वास्थ्यमा एक्कासी समस्या आएपछि अहिले अस्पतालमा लगिएको लगिएपछि अहिले उहाँको उपचार भइरहेको छ यसैबिच चर्चित अभिनेत्री दिपासिरहेर्वले आफ्नो फेसबुक पेज मार्फत लेख्नु भएको छ शुभेच्छुक मित्रहरू हामी प्रिय कलाकार हाम्रो प्रिय कलाकार पल्पसा डङ्गोल आफ्नो दुवेब्रिगोला खराब भई अस्पतालमा उपचार गरिरहेको अवस्थालाई देखेर देश तथा विदेशबाट थुप्रै शुभचिन्तक मित्रहरूले सहयोग गर्न चाहिरहेको सन्देशहरू लगातार प्राप्त भइरहेको छ हामी डाक्टरसँग सरसल्लाह सा, सा गर्दैछौँ उहाँहरूको राय र सुझाव अनुसार नै हामीले के कति र कसरी सहयोग गर्न सक्छौँ सबै शुभेच्छुक मित्रहरूलाई जानकारी दिनेछौँ हाललाई एक कलाकारप्रति देखाउनु भएको यति यतिविघ्न माया र सद्भावको लागि मुरीमुरी धन्यवाद भनेर लेखिएको चाहिँ उहाँले चाहिँ चम्सुरी अर्थात् पल्पसा डङ्गोलले अहिले नै उपचार खर्च बाफतको रकम लिन नचाहेको भन्ने खबरहरू आइरहेको छ उहाँले सकेसम्म आफै उपचार गर्ने बताइरहनु भएको अवस्था रहे रहेको छ र यदि आवश्यक परे अन्य व्यक्तिहरूलाई जानकारी गराउने भन्ने छ यसभन्दा अगाडि दिपा श्री निरवालाले पल्पसाको स्वास्थ्य अवस्थामा खराबी आएको कुरा जानकारी बाहिर ल्याउनु भएको थियो र मिडियाहरूमा उहाँले नै सहयोगको याचना गरेको भन्ने कुरा रहिरहेको थियो यद्यपि दिपाश्री निरलाको फेसबुक इन्स्टा पेजहरूमा त्यस्तो सहयोगकै गएको याचना त गरेको छैन तर कलाकार पल्पसा पल्पसा डङ्गोल हाम्रो चम्सुरी टिचिङ हस्पिटलमा किडनी प्रब्लम भएर तिन सय पाँच नम्बर बेडमा छिन् हामी सबै मिलेर साथ र सुस्वास्थ्यको कामना गरौँ भनेर उहाँले लेख्नु भएको थियो त्यसपछि कृष्ण कृष्णकणेल लगायतले सहयोग गर्नुभएको थियो तर अहिले नै चम्सुरी अर्थात् पल्पसा डङ्गोलले सहयोग लिन भने नचाहेको भन्ने कुराहरू आइरहेको छ र डाक्टरहरूको भनाइअनुसार उहाँको दुवै मृगौलामा खराबी आएर उपचारको क्रम अगाडि बढिरहेको बताएको छ र यदि सहयोगको आवश्यकता परे उहाँहरूले सा सार्वजनिक गर्ने दिपा श्री निरले बताउनु भएको छ